राष्ट्रघाती एमसीसी खारिज होस् भनेर जनताहरू सडकमा उत्रिरहेका थिए। जनतामाथि दमन भइरहेको थियो। निर्मम दमन एकातिर गर्ने, अर्कोतिर सदनमा गएर त्यसलाई पारित गर्ने काम भयो। प्रचण्ड र माधव नेपाल चाहिँ अहिले एमसीसी पारित गर्नुपर्छ भनेर उत्रेका छन्। दलालहरूले चाहिँ जुन 15 गते यो पारित गरे, वास्तवमा त्यो देशको लागि एउटा ठुलो कलङ्क हो। यति साम्राज्यवादको पक्षमा यति ठुलो निर्णय योभन्दा अगाडि भएको थिएन। साम्राज्यवादी अमेरिकी साम्राज्यवादको पक्षमा उनीहरूले 15 गते जुन निर्णय गरे त्यो चाहिँ उनीहरूकै नियमअनुसार पनि गएन। अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक, बल मिचाइपूर्वक, त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन। ऊ चाहिँ चीनसँग लड्ने या आधार चाहिँ नेपालमा तयार पार्नुको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बिचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसीसीलाई यहाँ पस्न दिनु हुँदैन। अब एमसीसी यहाँ पसिसकेपछि हाम्रो कूटनीतिमा अमेरिकाको प्रभाव कस्तो पर्यो भन्ने कुरा बुझ्न सजिलै हुन्छ। त्यसकारण चाहिँ यो एमसीसी परियोजना सामान्य परियोजना होइन। यसमा अमेरिकी साम्राज्यवादको इन्ट्रेस्ट छ, चीनको पनि यहाँ रुचि बढ्दै गएको छ। किनभने अमेरिका प्रवेश गरेपछि चीनले आफूसँग कन्टेन्ट गर्ने, आफूसँग प्रतिस्पर्धा गर्न आएको भन्ने कुरा चीनलाई थाहा भइसकेपछि ऊ पनि त्यसमा इन्भल्भ भएको छ। आउँदै हुनुहुन्छ कमरेड गौरव, कमरेड सीपी गजुरेल गौरव। एमसीसीको मुद्दा अहिले पनि त्यति नै महत्त्वपूर्णको रूपमा उठिरहेको छ र यो अझै उठ्ने पनि छ। किनभने यो कुनै परियोजना मात्रै होइन, यो अमेरिकी साम्राज्यवाद योसँग जोडिएको छ, विश्व साम्राज्यवाद जोडिएको छ र हाम्रो राष्ट्रिय स्वाधीनता यससँग जोडिएको छ। चीन पनि यसमा गाँसिएको छ। त्यसकारण यो एमसीसीको मुद्दा अझै नेपालको राजनीतिमा लामो समयसम्म यो प्रभावकारी हुन्छ। किनभने त्यो परिस्थिति यहाँ विद्यमान छ। हामीलाई थाहा छ कि केही समय अगाडि जब एमसीसीको सहयोग स्वीकार नगर्ने भन्ने कुराहरू उठ्न थाल्यो र उसले लगातार प्रयास गर्दाखेरि पनि संसदमा त्यो टेबल हुन सकेको थिएन। त्यसपछि अमेरिकीहरूले एउटा धम्कीको प्रयोग गरे र उनीहरूले के भने यदि तपाईँहरूले एमसीसीको रकम लिनुहुन्न भने, एमसीसीलाई टेबल गर्नुहुन्न भने तपाईँहरूलाई नेपालीहरूले चाहिँ अमेरिकाको विरुद्धमा चीनको इसारामा काम गरेको अर्थ लाग्नेछ भनेर धम्क्याए र प्रचण्डले त्यो कुरा सार्वजनिक पनि गरे। उनले चाहिँ अमेरिकनले मलाई यस्तो गरी धम्क्याए भनेपछि अनि चाइनिजहरूको तर्फबाट त्यसको प्रतिक्रियामा के भने यो कोएर्सिभ डिप्लोमेसी हो, यो जबरजस्ती गर्ने चाहिँ यो कूटनीति चाहिँ अब हामी कुनै हालतमा बर्दास्त गर्न सक्दैनौँ भने। यसबाट पनि के कुरा प्रश्न बुझ्न सकिन्थ्यो भने अब कुनै पनि बहानामा चीन र अमेरिका नेपालको विषयमा उनीहरू इन्भल्भ हुन्छन्। अब केही दिनपछि अगाडि मात्र एमसीसी चाहिँ पारित भयो र त्यो एक हप्ता पनि बित्न पाएको छैन। अमेरिकाको छत्रछायामा, अमेरिकाको निर्देशनमा नेपाल सरकारले आफ्नो कूटनीतिक मर्यादा या उसको चाहिँ जुन असंलग्न परराष्ट्र नीति विपरीत एउटा निर्णय गरिसक्यो। हामीलाई थाहा छ नेपाल सरकारले कुनै पनि अन्तर्राष्ट्रिय विषयमा, अन्तर्राष्ट्रिय घटनाहरू हुँदाखेरि आफ्नो प्रतिक्रिया दिन लामो समय लगाउँछ। 1 महिना 2 महिना जब जनस्तरबाट विरोध हुन्थ्यो, अब त प्रतिक्रिया दिने बेला भयो भनेर चाहिँ भनिसक्दाखेरि पनि नेपाल सरकारले प्रतिक्रिया दिँदैन थियो। तर रुस र युक्रेनको विषयमा जसरी चाहिँ नेपालले यति चाँडो प्रतिक्रिया दियो र भोटिङमा समेत ऊ सहभागी भएर रुसको विरुद्धमा भोट हाल्यो। रुसले अतिक्रमण गरेको हो भन्ने कुरामा हो भन्दै उसले चाहिँ जसरी भोटिङमा पनि भाग लियो, त्यसले के देख्छ भने अमेरिकनहरूको प्रभाव। अब एमसीसी यहाँ पसिसकेपछि हाम्रो कूटनीतिमा अमेरिकाको प्रभाव कस्तो पर्यो भन्ने कुरा बुझ्न सजिलै हुन्छ। त्यसकारण चाहिँ यो एमसीसी परियोजना सामान्य परियोजना होइन। यसमा अमेरिकी साम्राज्यवादको इन्ट्रेस्ट छ, चीनको पनि यहाँ रुचि बढ्दै गएको छ। किनभने अमेरिका प्रवेश गरेपछि
चीनले आफूसँग कन्टेन्ट गर्ने, आफूसँग प्रतिस्पर्धा गर्न आएको भन्ने कुरा चीनलाई थाहा भइसकेपछि ऊ पनि त्यसमा इन्भल्भ भएको छ। यसो हुँदाखेरि अमेरिकन पक्षहरूले अथवा एमसिसीका पक्षधरहरूले हामीलाई के भन्छन् भने र जनतालाई के भ्रम पार्ने कोसिस गर्छन् भने यिनीहरू चाहिँ जो एमसिसीको विरुद्धमा छन् यिनीहरू चाहिँ चीनको इसारामा काम गर्छन् भनेर भन्छन्। चीनको इसारामा चाहिँ उनीहरूले एमसिसीको विरोध गरेको भन्छन्। तर वास्तविकता के हो भने चीनको इसारामा या चीनलाई घेरा हाल्छ भनेको कारणले गर्दा, चीनको रुचिको कारणले गर्दा चीनको पक्षमा हामीले एमसिसीको विरोध गरेको होइन। हामीले हाम्रै स्वार्थको लागि, हाम्रै राष्ट्रिय स्वार्थको लागि चाहिँ यो एमसिसीको हामीले विरोध गरेको हो। किनभने यो यहाँ नेपालमा चीन र अमेरिकाको बीचमा चाहिँ घमासान भयो भने त्यसको शिकार को हुन्छ भने नेपाली नै हुन्छ। अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक, बल मिचाइपूर्वक, त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन। ऊ चाहिँ चीनसँग लड्ने या आधार चाहिँ नेपालमा तयार पार्नुको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बीचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसिसीलाई यहाँ पस्न दिनु हुँदैन। हामीले 3 वर्षसम्म त्यसको विरोध गर्यौँ, विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ। तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे र त्यसपछि अहिले चाहिँ सदनबाट पारित भएको छ। यहाँ पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसिसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन। अब त्यो पारित भयो, संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ। तर त्यो कुरो सत्य होइन। यो पारित भए पनि कयौँ देशहरूले, इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट, तर उनले खारिज गरिदियो त्यसलाई। त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि यो एमसिसी परियोजना तपाईँहरू लिएर जानु, किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन। हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ स्पष्ट भएको हुनाले तपाईँहरू जानुहोस् भनिसकेपछि त्यहाँ उसले डिस्कन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिस्कन्टिन्यूमै छ। अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन। जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? तर दुर्भाग्यको कुरा के हो भने यहाँको शासक वर्गमा त्यो हैसियत छैन। त्यसको लागि पनि हामीले के गर्नुपर्छ भने जनताहरू र क्रान्तिकारी शक्तिहरू मिलेर लड्नु चाहिँ आवश्यक हुन जान्छ। अब साम्राज्यवादका दलालहरूले चाहिँ जुन 15 गते यो पारित गरे, वास्तवमा त्यो देशको लागि एउटा ठुलो कलङ्क हो। यति साम्राज्यवादको पक्षमा यति ठुलो निर्णय योभन्दा अगाडि भएको थिएन। साम्राज्यवादी अमेरिकी साम्राज्यवादको पक्षमा उनीहरूले 15 गते जुन निर्णय गरे त्यो चाहिँ उनीहरूकै नियमअनुसार पनि गएन। कुन अवस्थामा उनीहरूले त्यो निर्णय गरे भने जति बेला सडकमा आन्दोलन चलिरहेको थियो, राष्ट्रघाती एमसिसी खारिज होस् भनेर जनताहरू सडकमा उत्रिरहेका थिए, जनतामाथि दमन भइरहेको थियो। निर्मम दमन एकातिर गर्ने, अर्कोतिर सदनमा गएर त्यसलाई पारित गर्ने काम भयो। त्यही सदनभित्र विरोध गर्नेहरूलाई पनि उनीहरूलाई पनि बोल्न दिइएन र त्यहाँ वास्तवमा भोटिङको प्रक्रिया त्यो अपनाइएन। त्यसले गर्दाखेरि यो जबरजस्ती जो एमसिसी पास गर्ने काम भएको छ, यसका विरुद्ध अब हामीले सङ्घर्षलाई अगाडि बढाउनु जरुरी छ। यहाँ साम्राज्यवादी र उनका दलालहरूले के ठानेका थिए भने अब एमसिसी पारित भइहाल्यो, अब नेपालमा त्यसको विरुद्धमा खासै उल्लेखनीय अब सङ्घर्ष हुँदैन, किनभने एमसिसी खारिज गर्न सकिँदैन। खारिज गर्न नसकेपछि चाहिँ मन चुप लागेर बस्नु सिवाय नेपाली जनताको अगाडि, क्रान्तिकारीहरूको अगाडि पनि केही विकल्प बाँकी छैन भनेर उनीहरूले सोचेका थिए। तर त्यो कुरा हुन सकेन, त्यो भएन। हामीले त्यसको विरुद्धमा प्रतिवाद गऱ्यौँ। 15 गते नै देशभरि चाहिँ मसाल जुलुस निक्ल्यो। युवाहरू चाहिँ सडकमा उत्रिए र मसाल जुलुस गरेर एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारा लगाए। त्यसको भोलिपल्ट 16 गते हामीले नेपाल बन्द राख्यौँ। नेपाल बन्द कार्यक्रम सफल भयो। त्यहाँबाट हामीले यो 6 गतेसम्म चाहिँ 6 गतेसम्मको कार्यक्रमहरू हामीले राखेका छौँ र त्यो कार्यक्रमको सूची चाहिँ हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ र अब हामी त्यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति चरणबद्ध रूपले अगाडि बढिरहेका छौँ। पहिला सङ्घर्ष गर्दाखेरि तपाईँहरूलाई थाहा छ,
हामीले एमसीसीको विरोध गरिरहँदा हाम्रो चाहिँ बलियो शक्ति थिएन। थोरै मान्छेले मात्र यो विरोधमा कार्यक्रम गर्थ्यौँ। तर हामी चाहिँ त्यतिखेर झिल्का मात्रै थियौँ। अहिले हामी राको बनेर आएका छौँ र यो राकोले नेपालमा ठुलै डडेलो लगाउन सक्छ र त्यो डडेलो नलगाइकन यहाँका साम्राज्यवादका पक्षधरहरू, साम्राज्यवादका दलालहरू समाप्त हुँदैनन्। त्यसकारण हामी एउटा राको बनेर अहिले अगाडि आउँछौँ र साम्राज्यवादका पक्षधरहरू, साम्राज्यवादका दलालहरूलाई हामीले त्यो राको त्यो अगाडि बढाएर हामीले उनीहरूका विरुद्ध एउटा ठुलो सङ्घर्षलाई अगाडि बढाउँछौँ र त्यो प्रकारको चुनौती हाम्रो अगाडि खडा भएको छ र त्यसको लागि हामीहरू अगाडि बढिरहेका छौँ। अब विगतमा जुन चाहिँ एमसीसीको पक्ष र विपक्षमा चाहिँ जनमत भएको थियो या जनमत बाँडिएको थियो, त्यो बेलामा एमसीसी पक्षधरहरू पनि 2-3 कितामा बाँडिएको थियो। एउटा सुरुदेखि नै एमसीसी पारित हुनै पर्छ भनेर उभिने चाहिँ संसदीय पार्टीहरूमा का प्रमुखहरू जस्तो सत्ता पक्षका केपी ओलीले के भने पटक पटक यसलाई चाहिँ टेबल गर्नुपर्छ भनेर उनले प्रस्ताव राखे। तर त्यो टेबल भएको थिएन। देउबा त्यतिखेर सत्तामै थिएन। उनी प्रतिपक्षमा हुँदाखेरि पनि उनले के भने सत्ता पक्षमा भए जस्तै गरी त्योभन्दा पनि उग्र रूपमा चाहिँ एमसीसी किन त्यहाँ टेबल भएन, किन सत्ता पक्षले टेबल गर्दैन? हामी त्यहाँ भोट हाल्नुको निम्ति व्याकुल भएर बसेका छौँ तर भोट हाल्नै पाइएन। त्यसकारण चाहिँ तुरुन्त चाहिँ भोट हाल्नको निम्ति टेबल गर्नुपर्छ भनेर देउवा प्रतिपक्षमा हुँदाखेरि पनि उनले बोलेका थिए। र त्यसपछि अहिले पछिल्लो चरणमा चाहिँ देउवा सत्तामा छन्, केपी ओली प्रतिपक्षमा छन् र केपी ओली र उनीहरूको भाषा त्यस्तै छ। शेरबहादुर देउवाले एमसीसी पारित हुनुपर्छ भनेर उनले सदनमा राखे अनि केपी शर्मा ओलीले चाहिँ नारा लगाएर पास गर्नलाई सहयोग गरे। एक थरी त्यो देखा पर्यो। अर्को थरी पनि थिए, उनीहरूले चाहिँ एमसीसी पारित हुनुपर्छ भनेर सिधै चाहिँ भनेनन्, तर त्यसमा संशोधन गर्ने गुन्जाइस छ, संशोधन गरेर मात्र पारित हुनुपर्छ भनेर भने। एउटा नेपालीमा उखान छ, कम्मल ओढेर घिउ खाने भनेर। कम्मल ओढेर घिउ खाने भन्ने एउटा राम्रो भनाइ छ नेपालमा। उनीहरू कम्मल ओढेर घिउ खाँदै थिए। उनीहरू यो कम्मल ओढेर घिउ खाने काम यो 15 गते बिहानसम्म गर्दै थिए, दिउँसोसम्म गर्दै थिए। तर उनीहरूले चाहिँ अमेरिकन घिउ खाएको बाहिरबाट छान्ने देखिन्थ्यो। त्यहाँ कम्मल चाहिँ पाल परेको कम्मल, काम नलाग्ने थोत्रे कम्मल भएको हुनाले सारा जनताले उनीहरू त्यहाँभित्र बसेर कसरी खाइरहेका छन् घिउ भन्ने थाहा पाइरहेका थिए। र जनता त्यसको विरोधमा उत्रिए, जनताले त्यसको आलोचना गरे। तर साँझ पर्न नपाउँदैखेरि उनले त्यो कम्मल पनि फाले र अहिले नाङ्गो रूपमा चाहिँ प्रचण्ड र माधव नेपाल चाहिँ अहिले एमसीसी पारित गर्नुपर्छ भनेर उत्रिएका छन् र त्यहाँभित्र अहिले विरोध भइरहेको छ। एमसीसी त्यो रूपमा पारित गर्नु हुँदैन भनेर जाने, अन्तिममा गएर उनीहरूले चाहिँ के गर्ने भने एमसीसी पारित गर्ने निर्णय भइसकेपछि ती पार्टीका नेतृत्वका विरुद्ध अहिले चाहिँ सङ्घर्ष गरिरहेका छन् कार्यकर्ताहरू। त्यहाँ पनि देशभक्तहरू छन् र सबै ठाउँमा चाहिँ देशभक्तहरू चाहिँ जुन सङ्घर्ष गरिरहेका छन्। अब सम्भव भएसम्म हामीले उनीहरूलाई एकताबद्ध गर्ने कोसिस हामीले गर्नुपर्छ। र अहिले खास गरेर प्रचण्डको पार्टीमा भएकाहरूले चाहिँ जुन कुराहरू उठाइरहेका छन्, उनीहरूले चाहिँ एमसीसीलाई चाहिँ राष्ट्रघाती भन्ने, अनि त्यो एमसीसी पारित गर्न भूमिका खेल्ने नेतृत्वलाई राष्ट्रघाती भन्ने, अनि त्यहाँबाट राष्ट्रघातीको नेतृत्वमा राष्ट्रघाती पार्टीमा उनीहरू कतिन्जेल बसिरहने। त्यसकारण हामी के आह्वान गर्न चाहन्छौँ भने उनीहरू साँच्चै नै देशभक्त हुन् भने उनले तुरुन्तै विद्रोह गर्नुहोस्, तपाईँहरू विद्रोह गरेर आउनुहोस् र विद्रोह गरेर आएर हाम्रो मोर्चामा सामेल हुनुहोस्। हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरू यदि बार्गेनिङको लागि तपाईँले त्यहाँ विरोध गरेको हो भने त्यसको कुनै अर्थ र महत्त्व हुँदैन। अब यो एमसीसी जुन पारित भएको छ अहिले त त्यो त पारित त भइहाल्यो, तर यसले केही सङ्केतहरू दिएको छ। एमसीसी जुन रूपमा पारित भएको छ त्यसले एउटा सङ्केत दिएको छ। खास गरेर यहाँको अहिलेको संसदमा प्रश्न उठेको छ। संसदको भूमिकाको बारेमा प्रश्न उठेको छ। यो संसदको भूमिका के हुने? संसद केलाई चाहिएको नेपालमा? संसद राष्ट्रघात हुन नदिनको निम्ति चाहिएको कि
राष्ट्रघात गर्नको लागि चाहिएको। यदि संसद परिभाषा अनुसार संसदको काम के हो भने राष्ट्रघात हुन नदिने, राष्ट्रिय स्वाधीनतालाई जोगाउने, बाह्य हस्तक्षेपका विरुद्ध सङ्घर्ष गर्ने र देशलाई एकताबद्ध गर्ने संसदको भूमिका हुनुपर्ने। तर यहाँको संसदले नै पारित गरेर जब राष्ट्रघाती सन्धि पारित गरिदिन्छ भने त्यो संसदको औचित्य के? त्यसकारण चाहिँ अहिले के भइरहेको छ भने जसरी संसदमा पारित भयो त्यसले एउटा गम्भीर प्रश्न उठाएको छ। त्यो के भने अब संसदको औचित्यता समाप्त भयो। जब त्यो संसदले नै राष्ट्रघात गर्छ, राष्ट्रघाती सन्धि संसदले नै पारित गर्छ भने अब त्यो संसदको औचित्यता कहाँ रह्यो? त्यस हुनाले यो प्रश्न गम्भीर रूपमा उठेको छ र हामीले यो एमसिसीको आन्दोलनलाई अब अगाडि बढाइरहँदा यो एमसिसी आन्दोलन, एमसिसीको विरुद्धको आन्दोलन यहीँ टुङ्गिएको छैन। यसलाई अगाडि बढाइरहँदाखेरि हामीले खालि त्यसमा एमसिसीमा मात्रै सीमित रहने प्रश्न पनि आउँदैन र त्यसलाई हामीले के गर्नुपर्छ भने राष्ट्रिय स्वाधीनतासँग जोड्नुपर्छ। यो राष्ट्रिय स्वाधीनताको आन्दोलन हो। मभन्दा अगाडिका साथीहरूले नि भन्नुभयो, अहिले हामी चाहिँ इतिहासमै एउटा ठुलो राष्ट्रिय सङ्कटमा को बिचबाट हामी गइरहेका छौँ। राष्ट्रिय स्वाधीनता सबैभन्दा बढी खतरा छ। त्यसकारण यसका विरुद्ध नेपालमा जनमत पनि तयार हुँदैछ। त्यो जनमतलाई अब हामीले राष्ट्रिय स्वाधीनताको जनमतलाई अब युवाको जुन एउटा संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्था विरोधी आन्दोलनको रूपमा पनि अगाडि बढाउनु जरुरी छ। त्यो अवस्था अब नेपालमा आयो भन्ने लाग्छ। अरू केही प्रश्न पनि यसले उब्जाएको छ। जस्तो अहिले नेपालमा एमसिसीको पक्ष र विपक्षमा एउटा ध्रुवीकरण भएको छ। ध्रुवीकरण हुनु राम्रो हो कि नराम्रो हो? एक थरीले अब ध्रुवीकरण भयो, नेपाल दुईटा ध्रुवमा बाँडियो, यो चाहिँ घाटा भयो, अब नेपाली विभाजित भयो भन्ने चिन्ता व्यक्त गरेको पनि पाइन्छ। तर यो विचारमा ध्रुवीकरण हुनु राम्रो कुरा हो। एमसिसी भनेको चाहिँ अमेरिकी साम्राज्यवादको परियोजना भएको हुनाले, यो साम्राज्यवाद पक्षधर भएको हुनाले साम्राज्यवाद विरोधी शक्तिहरू र साम्राज्यवादका पक्षका शक्तिहरूको बिचमा ध्रुवीकरण हुनु जरुरी छ। हामीले अहिलेसम्म एमसिसीका विरुद्धमा आन्दोलन चलाइरहँदा एउटा राम्रो उपलब्धि हामीले के हासिल गरेका छौँ भने यहाँ नेपालमा तलदेखि माथिसम्म एउटा ठुलो ध्रुवीकरण भएको छ। एमसिसी खराब हो, एमसिसी राष्ट्रघाती छ भन्ने ठुलो जनमत नेपालमा निर्माण भएको छ। यो नराम्रो होइन, यो राम्रो हो। अझ यो ध्रुवीकरणलाई चाहिँ हामीले बढाएर लैजानुपर्छ। अब यहाँ आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई, कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो सन्देश तपाईँले सबै ठाउँमा लैजानु पर्यो। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यो सही लैजानु पर्यो र अमेरिकाको विरुद्धमा जनमत सृष्टि गर्नु पर्यो। अमेरिकी साम्राज्यवादको विरुद्धमा अहिले जनमत सृष्टि गर्नु पर्यो र नेपालमा राष्ट्रिय युद्धको निम्ति जुन वातावरण छ क्रमशः हामीले तयार गर्दै जानु पर्यो। त्यसकारण ध्रुवीकरण अहिलेको जति ध्रुवीकरण भएको छ त्यतिले पनि अझै पुगेको छैन र ध्रुवीकरणलाई अझ हामीले बढाएर लैजानुपर्छ र तलदेखि माथिसम्म यो ध्रुवीकरण जुन भएको छ यसलाई हामीले विस्तार गर्नु जरुरी छ। हामीले देखेका छौँ, हामीले सङ्घर्ष गर्दा, आन्दोलन गर्दा यो ध्रुवीकरण सबैतिर छ, सबैतिर ध्रुवीकरण भइरहेको छ। त्यही पुलिस पनि एक थरी चाहिँ लाठीचार्ज गर्ने पुलिसहरू हुन्छन्, अर्का थरी पुलिसले के भनिराखेका हुन्छन् भने लाठीचार्ज नगर, यिनीहरू त एमसिसीका विरोधी हुनुहुन्छ। घर घरमा त्यो एमसिसीको पक्ष र विपक्षमा बहस चलिरहेको छ र नेपालमा एउटा ठुलो ध्रुवीकरण पैदा त भएको छ, तर त्यति मात्र पर्याप्त छैन। एउटा राष्ट्रिय युद्धको तयारी गर्नुको निम्ति अझ ठुलो ध्रुवीकरणको आवश्यकता छ र हामीले त्यस प्रकारको ध्रुवीकरणको लागि हामीले आफ्नो ठाउँबाट सबैले प्रयास गरेर अगाडि बढ्नु जरुरी छ। अर्को, यो व्याख्यात्मक घोषणा पारित भइसकेपछि अब एमसिसी चाहिँ राष्ट्रघाती हुँदैन भन्ने जुन तर्क छ, मभन्दा अगाडि चाहिँ साथीहरूले त्यसको खण्डन पनि गरिसक्नु हो। वास्तवमा कुरा त्यही हो। अहिले जुन चाहिँ व्याख्यात्मक घोषणा चाहिँ सँगसँगै पास गरेर गएपछि यो चाहिँ राष्ट्रघाती हुँदैन भन्ने जुन प्रचण्डको भनाइ छ त्यो चाहिँ ठुलो धोका हो। जनतालाई फेरि गुमराह पार्नुको निम्ति ल्याइएको कुरा हो। उनले यो आउनको पछाडि उनले के तर्क दिएका छन् भने मलाई त केही वकिलहरूले यस्तो राम्रो सल्लाह दिए, गोल्ड मेडलिस्ट वकिलहरू छन्, उनले जुन नाम लिएका थिए डाक्टर सूर्य सुवेदी भन्ने, त्यो सूर्य सुवेदी भन्ने वकिललाई म राम्ररी चिन्छु। उनी लन्डनमा बस्छन्
उनी चाहिँ राम्रो अन्तर्राष्ट्रिय कामका ज्ञाता हुन्, त्यहाँका प्रोफेसर पनि हुन् र उनले चाहिँ संयुक्त राष्ट्रसङ्घका कैयौँ प्रोजेक्टहरू पनि हेर्छन् र म कैयौँचोटि उनको घरमै बसेको छु, डाक्टर सूर्य सुवेदी। र उनले मलाई जुन प्रस्ताव ल्याए, जे कुरा उनले भनिदिए मलाई यो घोषणाको विषयमा, व्याख्यात्मक घोषणाको विषयमा म चाहिँ इन्लाइटेन्ड भएँ भनेर प्रचण्डले भनेको छ। इन्लाइटेन्ड भए। हामीलाई थाहा छ जब कुनै एउटा समस्या पर्यो भने, कानुनी समस्या अथवा संवैधानिक समस्या पर्यो भने वकिल कहाँ गयो भने जुनसुकै वकिलले पनि के गर्छ भने त्यो त उसले त सल्लाह त दिइहाल्छ। कुनै पनि वकिलले हुँदैन त भन्दै प्रचण्ड चाहिँ अब मलाई समस्या पर्यो, अब यहाँ पास गर्न पनि त्यत्तिकै नहुने भयो, अब एमसिसीले त्यसलाई संशोधन पनि गर्दिन भनेको छ, त्यसकारण अब समस्या पर्यो के गर्ने भनेपछि त वकिलले त दिन्छ नि एउटा, ल यसो गरी जानुहोस्, यसले सहयोग गर्छ त भनिदिनु भयो नि। त्यसलाई आधार बनाएर प्रचण्डले के भने म चाहिँ इन्लाइटेन्ड भएँ, अब योलाई कसैले काट्नै सक्दैन भनेर जो भनिरहेका छन् त्यो कुरा गलत हो। अहिले हामीले थाहा पाइरहेका छौँ कि एमसिसीको पारित भइसकेपछि, अनुमोदन संसदबाट भइसकेपछि अमेरिकाले 3टा निर्णय गरिसक्यो, 3टा वक्तव्यहरू आइसक्यो। त्यो 3टै वक्तव्यमा के भनिएको छ भने त्यसको सार तत्त्व के छ भने नेपालका राजनीतिज्ञहरूले बुद्धि पुर्याउनु हो, तपाईँहरूले राम्रो निर्णय गर्नुभयो, नेपालको संसदले पनि महत्त्वपूर्ण निर्णय गर्यो, अब हामीलाई काम गर्ने बाटो खुल्यो, पहिले काम गर्ने बाटो खुलेको थिएन, अब हामीलाई काम गर्ने बाटो खोलिदिनु हो, 5 वर्षमा हामीले यो योजना पुरा गर्ने कोसिस गर्छौँ, धन्यवाद तपाईँहरूलाई भनेको छ। त्यही आशयको छ। एक ठाउँमा पनि उनीहरूले 12 बुँदेको कुरा उठाएकै छ। 12 बुँदे ठिक हो बेठिक हो नि कुरा छोडिदिउँ, 12 बुँदेको विषयमा एक प्रश्नको एउटा कुरा पनि उठाएको छैन भनेपछि उनीहरूले यो 12 बुँदेलाई सहमति गर्ने भने कहाँबाट कुरा हो? अब यहाँ बाहिर प्रचारबाजी के भइरहेको छ भने 12 बुँदेलाई समर्थन गरिसक्यो, अमेरिकाले गरिसक्यो, एमसिसीले गरिसक्यो भन्ने कुराहरू आइरहेको छ। त्यो सरासर गलत हो। अमेरिकाको सरकारको तर्फबाट एमसिसीबाट आएको स्टेटमेन्ट हामी कोही जसले पनि पढ्न सक्छन्। त्यो स्टेटमेन्टमा के देखिन्छ भने उनीहरूले 12 बुँदेको विषयमा कोही कुरै गरेका छन्। व्याख्यात्मक टिप्पणी भनेर त्यो शब्दको प्रयोग उनीहरूले काहीँ गरेकै छैन। अनि कहाँबाट समर्थन गर्यो एमसिसी? कहाँबाट अमेरिकी सरकारले समर्थन गर्यो? त्यो कुरा झुट हो र यो झुट कुरा गरेर उनीहरूले जनतालाई भ्रमित पार्ने त्यो काम उनले गरिराखेका छन्। यसलाई हामीले खण्डन गरेर जानुपर्छ र सबभन्दा ठुलो कुरा के हो भने एमसिसी पारित त भयो, अब त्यसलाई खारिज गराउन सकिन्छ, खारिज गर्ने सम्भावना छ, तर सजिलै खारिज हुँदैन। दर्ता नहुँदाखेरि जति सजिलो थियो हामीलाई त्यति सजिलो हुँदैन। दर्ता नै नहुँदाखेरि एमसिसीको नाममा अमेरिकनहरू नेपाल पस्ने र आफ्नो योजना लागू गर्ने हक थिएन उनीहरू, त्यो हकबाट वञ्चित थिए उनीहरू। तर अहिले एमसिसी पारित भइसकेपछि अब उनीहरू नेपालभित्र आएर आफ्ना योजनालाई लागू गर्ने, उनका रणनीतिलाई पुरा गर्ने काम उनीहरूले गर्नलाई, उनीहरू अगाडि बढ्नलाई त्यसले बाटो खोलिदियो। तर यसको अर्थ यो होइन कि त्यो एमसिसी चाहिँ अब खारिजै हुँदैन, हामीले कुनै हालतमा गर्न सक्दैन भन्ने कुरा होइन। हामीले खारिज गर्न सक्छौँ, तर त्यसको निम्ति के चाहिन्छ भने हामीसँग जनमत चाहिन्छ, जनताको शक्ति चाहिन्छ र त्यसलाई नेतृत्व गर्ने क्रान्तिकारी शक्तिले त्यसलाई नेतृत्व दिन सक्नुपर्छ। त्यसमा नेतृत्व चाहियो, त्यहाँबाट जनताको बिचमा चाहिँ बलियो तागत शक्ति चाहियो र जनता त्यसको निम्ति तयार हुनु पर्यो। यो भयो भने यसलाई खारिज गर्न सकिन्छ। त्यसकारण चाहिँ खारिजै गर्नु हुँदै सकिँदैन भन्ने मान्यताबाट हामीहरू नजाउँ। जनतामा त्यो भ्रम परेको छ भने त्यसलाई पनि हामीले चिरौँ र हामी अब एमसिसीलाई खारिज गर्ने अभियान लिएर अगाडि बढौँ। अब मैले अघि नै भनिहालेँ, एमसिसी खारिज गर्ने अभियान यो यहाँको संसदीय व्यवस्थासँग पनि जोडिएको छ। यो चाहिँ संसदीय व्यवस्था खारिज गर्ने अभियानसँग पनि यसलाई जोडेर लैजानुपर्छ र संसदीय व्यवस्था समेत खारिज गर्ने अभियानलाई जोडेर एमसिसी खारिज गर्ने अभियानलाई सँगसँगै हामीले लैजाउँ र नेपालमा एउटा राम्रो अवसर पनि हो यो हामीलाई। यो एमसिसी चाहिँ हाम्रो लागि एउटा चुनौती पनि हो तर अवसर पनि हो, किनभने एमसिसी आएर नै अहिले नेपालमा राष्ट्रिय रूपमा चाहिँ एकता कायम हुन सम्भव भएको छ। नेपालीहरू चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनताको मुद्दालाई लिएर अब अहिले एक ठाउँमा जम्मा हुने एउटा अवसर पनि यही एमसिसीले दिएको छ। त्यसकारण हामीले यसलाई अवसरको रूपमा प्रयोग गरौँ र
र यो राष्ट्रिय स्वाधीनताको मुद्दालाई लिएर हामीले जनतालाई गोलबन्द गरौँ, त्यसलाई एउटा केन्द्रबिन्दु बनाएर अब राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नुपर्छ। अब त्यसको निम्ति चाहिँ सारा देशभक्तहरू एकजुट हुने र देशभक्तका विरुद्ध चाहिँ जो चाहिँ एमसिसीको पक्षमा छन् तिनीहरू चाहिँ राष्ट्रघाती हुने। एकातिर राष्ट्रघाती शक्तिहरू, अर्कोतिर देशभक्त शक्तिहरू एउटा ध्रुवीकरण, अझ यसलाई यो ध्रुवीकरणलाई बढाएर लैजाउँ, यो राष्ट्रलाई नै विदेशी हस्तक्षेपबाट मुक्त गराउँ र यो देशमा नयाँ आमूल परिवर्तन गरेर ल्याउँ। यही कुराहरू राख्दै आफ्नो संक्षिप्त भनाइलाई यही पुर्याउन चाहन्छु। हवस् त, धन्यवाद।